नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। उस्तै परे पाँचै वर्ष प्रधानमन्त्रीमा रहने र त्यसको आधार आफूसँग रहेको जादुई नम्बर रहेको बताउने गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले निवर्तमान प्रधानमन्त्री बन्न पुगेका छन्। साथै संसदको प्रमुख प्रतिपक्षी पनि पुसदेखि यता गठबन्धन फेर्दै तीन पटकसम्म अलग अलग दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डको यो बीचमा सबैभन्दा प्रिय शब्द रह्यो उथलपुथल। चाहे सहयात्रीको दबाव बढेका बेला होस् वा आफ्नो आलोचना बढेका बेला, उथलपुथल शब्द उनको एक प्रकारको विपक्षीलाई तर्साउने अस्त्र नै बन्न पुगेको थियो। तर यसपटक न उनको उथलपुथलले काम गर्यो, न जादुई नम्बरले। उनीबाट पटक पटक धोका पाएकाहरू नै एक भएपछि प्रचण्डको पाँचै वर्ष प्रधानमन्त्री भइरहने सपना सबै हुरीले उडाइदिएको छ। सायद त्यसैको रहनाले होला, सरकारबाट बाहिरिने बित्तिकै प्रचण्ड समाजवादी नामको मोर्चालाई बलियो बनाउने गरी र थोरै भए पनि शक्ति आर्जन गर्न लागि परेका छन्। अब समाजवादी शक्तिकै बलमा एमाले काङ्ग्रेसको संयुक्त सरकारमाथि दबाव बढाउने उनको रणनीति देखिन्छ। त्यति मात्रै होइन, एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार समेत ढाल्ने तयारी सुरु गरिसकेका छन्। संसदमा विश्वासको मत लिनु अघि प्रचण्ड सहित माओवादीका नेताहरूले संसदको सबैभन्दा ठूलो दलको हैसियतमा काङ्ग्रेस सभापति अबको प्रधानमन्त्री बन्नुपर्ने अडानमा थिए। आफ्नो सरकार संविधानको धारा 76(2) अनुसार बनेकाले अब 76(3) जानुपर्ने भन्दै ओली नेतृत्वको सरकार गैर संवैधानिक भएको माओवादीको ठहर यो सरकारको खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट पनि दायर भएको छ। अदालतसँगै संसद र सडकबाट समेत सरकारमाथि दबाव बढाउन प्रचण्डले समाजवादी मोर्चालाई सहारा बनाउन लागेका हुन्। सोही कारण उनले समाजवादी मोर्चालाई फेरि सक्रिय बनाएका हुन्। एमाले माओवादी सत्ता समीकरणपछि निष्क्रिय बनेको मोर्चा नयाँ गठबन्धन बनेसँगै फेरि सक्रिय भएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट हटेसँगै एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा मंगलबार पहिलो पटक मोर्चाको बैठक बसेर सशक्त रूपमा अगाडि बढ्ने निर्णय गरेको छ। प्रचण्डको सक्रियतामा बसेको समाजवादी मोर्चाको बैठकले काङ्ग्रेस र एमाले बीच मध्यरात हस्ताक्षर गर्दै सत्ता साझेदारी र संविधान संशोधनमा भएको समझदारीलाई समाजवादी मोर्चाले अपारदर्शी भएको ठहर गरेको छ। प्रतिपक्ष दलहरूको यो मोर्चाले काङ्ग्रेस एमाले बीच अप्राकृतिक गठबन्धन भएको पनि निष्कर्ष निकालेको छ। बैठकले सत्ता गठबन्धनमाथि समीक्षा गर्दै संविधान संशोधनको मुद्दालाई सूक्ष्म विश्लेषण गरी कार्यक्रम ल्याउने पनि निर्णय गरेको छ। यस्तै बैठकले पछिल्लो राजनीतिक अवस्थाको विश्लेषण गर्न भन्दै समीक्षा कार्यदल समेत गठन गरेको छ। कार्यदलमा प्रकाण्ड, प्रमेश हमाल, देव गुरुङ र गंगा नारायण श्रेष्ठ रहेका छन्। कार्यदलले 15 दिनभित्र प्रतिवेदन बुझाउनेछ। सरकारमा हुँदा किन बैठक नबसेको भन्ने प्रश्नमा सरकार र मोर्चाका कार्यको तालमेल नमिलाउँदा बैठक नभएको प्रतिक्रिया उनले दिए। मंगलबारको बैठकमा नेपालको राष्ट्रिय राजनीतिमा नयाँ घटना र विशेष गरी नयाँ गठबन्धनले देशको प्रगतिशील यात्रा रोक्ने चिन्ता प्रकट भएको मोर्चाका नेता प्रकाण्डले जानकारी दिएका छन्। यस्तै उनले समाजवादी मोर्चाको आगामी भविष्य र योजनाबारे पनि छलफल भएको जानकारी दिए। आगामी कार्यनीति तय गर्ने गरी समीक्षा दल गठन गरिएको उनले बताए। यस्तै प्रगतिशील विचार राख्ने दलहरूलाई मोर्चामा आबद्ध गराउन पनि पहल गराउने निर्णय भएको उनले बताएका छन्। विगतको समीक्षा र आगामी कार्यक्रम तय गर्न बैठकले कार्यदल गठन गरेको छ। कार्यदलले प्रतिवेदन तयार पारेपछि मोर्चाका बैठक बसेर निर्णय हुन्छ। अब मोर्चा सशक्त ढंगले अगाडि बढ्छ, मोर्चाका सचिवालय सदस्य सचिव खड्ग बहादुर विश्वकर्माले भने। समाजवादी मोर्चामा महेन्द्र राय यादव नेतृत्वको नेसपा पनि थपिएको छ। प्रगतिशील र कम्युनिष्ट घटकहरूसँग छलफल चलाउँदै जाने निर्णय बैठकले गरेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाललाई मोर्चामा सहभागी गराउन छलफल गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव र नेसपा अध्यक्ष महेन्द्र राय यादव सहित चारवटै पार्टीका अन्य नेताहरू पनि सहभागी थिए। मोर्चामा महेन्द्र राय यादवलाई समेटेपछि भने नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रुष्ट बनेका छन्। उनले समाजवादी मोर्चा आफूबाट चोरेको समेत आरोप लगाएका छन्। उनले भनेका छन्, पहिले सत्तामा छँदा उहाँहरूलाई सांसद संख्या पुर्याउनु थियो, अर्को पार्टीबाट निर्वाचन लडेको र जितेको मान्छेलाई जबरजस्ती आफ्नो पार्टीको सांसदको रूपमा प्रस्तुत गर्नुभयो, हामीले स्वीकार्यौं। उनले गण्डकी प्रदेशको मुद्दामा सर्वोच्च अदालतले जुन दलको उम्मेद्वार हो सोही दलको सांसद रहने अन्तरिम आदेश दिइसकेको उल्लेख गरेका छन्। उनले दल त्याग गरी
गरिसकेको यादव समूहलाई कानून बमोजिम सबै प्रक्रिया पुर्याएर पार्टीबाट विदा गरिसकेको जिक्र गरेका छन्। उनले निवर्तमान प्रम र पूर्व प्रमहरूले अदालतको आदेश र निर्वाचन आयोगको निर्णय मान्नु पर्दैन भन्ने प्रश्न गरेका छन्। उनले अब समाजवादी केन्द्रको नयाँ ढोक्सा ढडिया जाली त्यो पनि अरूबाट चोरेको समेत भनेका छन्। समाजवादी मोर्चा बनाउनेदेखि पार्टी एकता गरेर अघि बढ्ने सहमति गत निर्वाचनमा प्रचण्ड र बाबुराम बीच भएको थियो, तर निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बने सहमति तोडियो। बाबुरामलाई नै बाइपास गरेर प्रचण्डले एकलौटी रूपमा समाजवादी मोर्चा घोषणा गरेपछि बाबुराम रुष्ट छन्। 2080 असारमा घोषणा भएको मोर्चामा माओवादी एकीकृत समाजवादी जसपा र विप्लव नेतृत्वको नेकपा थिए, तर मंगलबारको बैठकमा उपेन्द्र नेतृत्वको जसपा नेपाल भने सहभागी भएन। आलोपालो नेतृत्व गर्ने सहमति अनुसार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेकपाका महासचिव विप्लवले संयोजन गरिसकेका छन्। मोर्चाको एक घटक जसपा नेपालले भने समाजवादी मोर्चाको औचित्य नै समाप्त भइसकेको जनाएको छ। पार्टी मोर्चा र सरकारमा सहभागी भएको अवस्थामा पार्टी विभाजन गराएको भन्दै जसपा नेपाल प्रचण्ड प्रति रुष्ट छ। जसपा नेता मनिष सुमनले मोर्चाको औचित्य समाप्त भइसकेको दावी गरेका छन्। उनले भने जुन दिन प्रचण्डले जसपा फुटाइदिए भन्नुभयो त्यही दिनबाट मोर्चाको औचित्य समाप्त भइसक्यो, कसैका लागि सत्ताको भर्याङ बन्न हामी मोर्चामा बस्दैनौ। मोर्चाका सचिवालय सदस्य सचिव विश्वकर्माले भने मोर्चाका तर्फबाट जसपा नेपाललाई सहभागी गराउन अधिकतम प्रयास गर्ने बताएका छन्। यो मोर्चाले नयाँ गठबन्धनबाट देश पश्च गमनतिर जाने पनि चिन्ता व्यक्त गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले देशले लय समातेका बेला प्रतिगामी शक्ति अत्तालिएर पश्च गमनतिर लाने प्रयत्नमा लागेको बताए। उनले विगतमा मोर्चालाई अगाडि बढाउन केही कमजोरी भएको स्वीकार्दै अब सशक्त ढंगले अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आगामी दिनमा कमजोरी नदोहोरिने गरी अगाडि बढ्नुपर्नेमा जोड दिए। मोर्चाले लय समात्दै थियो, बीचमा समीकरण अदलबदलले हामीलाई पनि प्रभाव पार्यो, त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ उनले भने। नेपालले ओलीले आफैले बनाएको गठबन्धन भत्काउनुमा गलत उद्देश्य देखिएको पनि टिप्पणी गरे। केपी ओली आफैले बनाएको गठबन्धन भत्काएर काङ्ग्रेससँग सत्ता साझेदारी मात्र नभई संविधान संशोधन गर्ने समझदारी गरेका छन्। उनको यो कदम स्वाभाविक लाग्दैन, दाहाल नेपालको साझा विश्लेषण थियो। संघीय गणतन्त्र धर्मनिरपेक्ष समावेशी लगायतका प्राप्त उपलब्धिलाई रक्षा गर्दै अघि बढ्नुको विकल्प छैन। मोर्चाका संयोजक विप्लवले प्रगतिशील शक्तिलाई समेट्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। मोर्चा निष्क्रिय भएकोमा चिन्ता व्यक्त गर्दै विप्लवले सशक्त ढंगले अगाडि बढाउनुको विकल्प नभएको जिकिर गरे। यस्तै नेसपा अध्यक्ष यादवले मोर्चामा सहभागी गराइएकोमा धन्यवाद दिँदै लक्ष्य र उद्देश्यमा दृढतापूर्वक लाग्ने प्रतिबद्धता जनाएका छन्। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले काङ्ग्रेस एमाले गठबन्धनलाई अप्राकृतिकसँगै दलाल पुँजीपतिको चलखेलबाट निर्माण भएको निष्कर्ष निकालेको बताए। उनले संविधानमा प्राप्त उपलब्धिलाई संशोधनको नाममा अघि बढाइए त्यसको प्रतिवाद गर्ने मोर्चाको तयारी रहेको पनि उल्लेख गरे। यसरी हिजो सरकारमा रौन्जेल निष्क्रिय झैँ पारेको समाजवादी मोर्चालाई सरकार बाहिर आउन साथ प्रचण्ड माधव नेपालले किन सक्रिय बनाउन लागेका हुन्? 42 सांसद रहेको यो मोर्चासँग अहिलेको काङ्ग्रेस एमालेको गठबन्धनलाई दबाब दिन सक्ने हैसियत छ? संसदमा नरहेका दलहरू समेत मिलेर बनेको समाजवादी मोर्चाले ओली नेतृत्वको सरकारलाई हल्लाउन सक्ला? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।